रविको चालकको आज अन्त्येष्टि मेडिसिटीले भन्यो दिमागमा जताततै रगत देखियो। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका सवारी चालक शम्भु थापाको बुधबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। चार वैशाखमा सभापति लामिछानेको चितौन स्थित घरबाट खसेर घाइते भएका सिन्धुपाल्चोकका बाह्रविसे नगरपालिका तिनका 39 वर्षीय चालक थापाको उपचारका क्रममा मङ्गलबार मेडिसिटी अस्पतालमा निधन भएको थियो। उनको अन्त्येष्टिमा सभापति लामिछाने सहित रासपाका नेता तथा कार्यकर्ता शुभच्छुक पशुपति स्थित आर्यघाट पुगेर थापाप्रति अन्तिम श्रद्धाञ्जली दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका चालक शम्भु थापाको आज अन्त्येष्टि गरिएको छ। लामिछानेका प्रमुख सहयोगी दीपक बोहराका अनुसार थापाको बिहान पशुपति आर्यघाटमा अन्त्येष्टि गरिन लागिएको हो। चालक थापाको मङ्गलबार मेडिसिटी अस्पतालमा मृत्यु भएको थियो। के भन्छ त मेडिसिटी अस्पताल? ललितपुर स्थित नेपाल मेडिसिटी अस्पतालमा आज मिति 2080 साल वैशाख 19 गते मङ्गलबार राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष श्री रवि लामिछानेका चालक बताइएका वर्ष 39 श्री दिलबहादुर थापाको दिउँसो 1:35 निधन भएको छ। गम्भीर चोटपछि चितौनमा केही दिन उपचार गरी थापालाई गत वैशाख 5 गते हेलिकप्टरद्वारा उद्धार गरी नेपाल मेडिसिटीमा थप उपचारका लागि ल्याइएको थियो। नेपाल मेडिसिटी अस्पतालको स्नायु तथा शल्य चिकित्सा विभागका प्रमुख डाक्टर गोपाल रमणका अनुसार थापालाई अस्पताल ल्याउँदा अति नै जटिल किसिमको चोट दिमागमा लागि रगत जताततै छरिएको अवस्था रहेको थियो। थप जाँचका क्रममा उनको मृगौला, मुटु तथा शरीरका अन्य भागमा समेत असर परिसकेको जानकारी प्राप्त भएको थियो भनेर मेडिसिटी अस्पतालले विज्ञप्ति नै जारी गरेको छ। रक्तचापलाई सन्तुलनमा ल्याउँदै उनको भेन्टिलेटरमा राखी मल्टी डिसिप्लिनरी टिमबाट उपचार भइरहेको थियो। चिकित्सकको अथक प्रयास र विभिन्न उपचारका बावजुद पनि थापाको स्वास्थ्यमा सुधार नदेखिएको अवस्थाका बीच उनको मङ्गलबार मृत्यु भएको जानकारी अस्पतालले गराउन चाहन्छ भनेर विज्ञप्तिमा उल्लेख गरिएको थियो। त्यसै त रवि लामिछानेका नजिकका पात्र युवराज कणेलले उनलाई श्रद्धाञ्जली दिँदै आफ्नो फेसबुकमा यस्तो लेखेका छन्। समुदायी स्पिड र ब्रेकको तार मिलाउन तपाईँ माहिर हुनुहुन्थ्यो, तर तपाईँको जीवनमा यति छिटो ब्रेक लाग्यो भनेर पत्याउन मुस्किल भइरहेको छ। तपाईँको आत्माको चिर शान्तिको कामना, श्रद्धाञ्जली दाई भनेर उनले श्रद्धाञ्जली अर्पण गरेका छन्। त्यस्तै यता रवि लामिछानेले धेरै ठुलो हिक्मत जुटाएर तिमीलाई श्रद्धाञ्जली लेख्दैछौँ शम्भु, भगवान् हामीलाई यो पीडा सहन सक्ने शक्ति देऊ भनेर रवि लामिछानेले पनि लेखेका छन्। त्यस्तै त दीपक बोहराले हाम्रा सहकर्मी सवारी चालक दिलबहादुर थापा शम्भुको उपचारका क्रममा निधन भएको दुःखद खबर छ। भोलि 10 पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिने सबैमा जानकारी गराउँदछु भनेर दीपकले लेखेका छन्। हवस् त, हाम्रो तर्फबाट पनि उहाँलाई हार्दिक श्रद्धाञ्जली। तपाईँ पनि कमेन्ट बक्समा हार्दिक समवेदना प्रकट गर्न नबिर्सिनुहोला।